Divya, what are you doing, darling? darling. Oh my god! Oh my god! के छौ केकमा? Kavya. मलाई के खाऊ पछि सरप्राइज अर्को एउटा सरप्राइज छ तपाईहरुलाई धेरै म सम्झने छु के सरप्राइज अगाडि काट्ने हो दिव्याले पो त दिव्याले पो काट्नु पर्ने त केक त अनि उसको पत्ता हुन्छ कसरी दिव्याले काट्छ यार अनि yes and let's celebrate thank you so much आफूलाई पनि हान्दैछ फेरि के भयो तिमीले अब यस्तो खुसी हुन्छ यस्तो सरप्राइज किन मुख सुकेको सिज इमोसनल भइसक्यो ह कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ भिडियोहरुको छिट्टै जानकारी प्राप्त गर्नुहोला। आजको हाम्रो स्पेशल दिव्या, what are you doing, darling? म चाहिँ सुकुटी काट्दा छु डार्लिङ हाम्रो चाहिँ उता घरबाट लिएर आएको सुकुटी चाहिँ अझै पनि सकेकै छैन हैन। अनि आज चाहिँ हामीले थुक्पा खाने प्लान गरिरहेछौँ। एकदमै धेरै चिसो भइसकेको छ, त्यही भएर अहिले चाहिँ हामीले के बसाएको दिव्या? आज हामी थुक्पा खाने भनेको केक खाने भनेको केक त ल्याउनु हुन्छ कि ल्याउनु हुँदैन थाहा छैन हामीलाई है ए मैले केक ल्याउनु त भनेको थिएँ तर एकदम चिसो आज चाहिँ हामीलाई एकदम हाँस पनि उठिरहेको छ हैन, रमाइलो पनि लागिरहेको छ हैन हाम्रो। केक भनेको छैन केक भनेको छु मैले, बिहामा केक लिएर आइकन भनेको छु। थाहा छैन विकल्पलाई चाहिँ यस्तो लागिरहेको छ कि म प्रेग्नेन्ट छु होइन साँच्चै म चाहिँ प्रेग्नेन्ट हो अनि काव्य चाहिँ प्रेग्नेन्ट छैन भने उसलाई चाहिँ फिक्स थाहा छ होइन अनि फेरि यता सङ्कल भेनाजुलाई चाहिँ होइन काव्य चाहिँ प्रेग्नेन्ट हो म चाहिँ प्रेग्नेन्ट होइन भन्ने कुरा थाहा छ होइन दाजुभाइ कन्फ्युज हुनुहुन्छ कि अब उहाँहरू चाहिँ केक ल्याउनु हुन्छ या ल्याउनु हुन्न त्यो चाहिँ हामीलाई थाहा छैन होइन के अरे ल्याउनु भयो भने चाहिँ होइन अब केक कसले काट्ला त भनेर चाहिँ हामी पनि सोचिरहेको छ भने सो हजुरहरू पनि अब हेर्नु होला होइन अब केक कसले चाहिँ काट्दो रहेछ त अब हामी चाहिँ थुक्पा बनाउनु लागिरहेको छ नि थुक्पा हेर्नु ओके आजको हाम्रो होममेड हजुरहरूलाई देखाउँछु है सिकाउँछु त भन्न सक्दिनँ होइन त्यस्तो धेरै पर्फेक्टली चाहिँ आउँदैन त्यसमा मैले जस्तो जाँदा छ त्यस्तो चाहिँ सिकाउँछु देखाउँछु हजुरहरूलाई सुरुमा चाहिँ अर्को भाँडामा चाहिँ यसरी चाउमिनलाई बोइल गरेर राख्ने। चाउमिनलाई बोइल गर्ने अब चाउमिनको लागि चाहिँ अब के भन्छ पानी हाल्नु सबैभन्दा फर्स्टमा चाहिँ डस्टबिन खानु मन लागेको थियो साँच्ची भन्नुपर्दा चाहिँ अस्तिदेखि खाने भने त हो नि चाउमिन तर हामीले उता घरमा चाहिँ होइन हाम्रो उता घरमा चाहिँ स्पेसली चाहिँ यस्तो थुक्पा हुँदो रहेछ क्या। अनि हामी त्यहाँ थुक्पा के भने टेस्टी थियो क्या त्यहाँ कस्तो टेस्टी अनि टोफू पनि हाल्दो रहेछ नि होइन। टोफू भनेको अब कसै कुनै ठाउँ चाहिँ टोफू भन्दो रहेछ, कतै सोयाबिन, कतै चाहिँ डिफ्रेन्ट नाम रहेछ यसको चाहिँ जेउस त्यहाँ चाहिँ अर्कै नाम भन्थ्यो भन्नु चाहिँ होइन। लगभग हाम्रो चाहिँ अब घरमा कसरी पनि सिद्धिन लागेका सुकुटी थियो है जहिले उहाँहरूलाई चाहिँ मासु खानु पर्ने त्यो मम्मी कति धेरै पठाइदिनु भएको थियो कि घरबाट त्यो सब सिद्धिन दुई पिस भयो नि हालिदिएर दाजुभाइले चाहिँ बासमा हाल्ने सुनाइदिनुपर्छ। 2 पिस भयो नि चाहिन्छ नि उहाँहरूलाई त है अनि त्यही भएर नि अब हामी चाहिँ जहिले 2 पिस कहिले भुटेर पनि हालिदिन्छ कि भएको चाहिँ मासुमा चाहिँ अब हाम्रो एक साल मात्रै छ होला लगभग सायद इस्कुस र त्यो बरेला पनि अलिकति बाँकी छ बरेला पनि छ बरेला इस्कुस कसरी त अझै टन्नेको छ अझै यत्रो छ बरेला खाना खाँदा अब त म वाक्कै भइसक्यो। पर्सि चाहिँ ल भ्याइसक्यो अझै यो चाहिँ कसलाई दिन राखेको थिएँ दिदीलाई दिनु भनेर राखेको तर दिदी चाहिँ आउनु भएको छ नि त्यही भएर अनि अब हामीले नै खाएर सघाउनु लागिसक्यो। यो चाहिँ साह्रो हुन्छ यसलाई चाहिँ भयो किराको त्यसलाई त्यो आलु हाल्नु है आलु पनि हाल्नु अलिक ग्रेभी टाइपको हुन्छ कि हल्का एउटा आलु हाल्नु आई थिङ्क यो चाहिँ चाउमिन भइ पनि सक्यो होला होइन। बाँकी छ है दिदी यो निभाइदियो निभाइदिनु ग्यास भयो सानो ग्यास बनाइदियो नि तपाईँको प्रेसर कुकरको काम गरेर सघाउनु थुक्पाको लागि चाहिँ हामीले गेडागुडी पनि भिजाएर राखेको थियौँ। गेडागुडी आलु हालेर पहिला तरकारी बनाउँछौँ अनि त्यसपछि अनि झोल हालेको तरकारी बनाएपछि थुक्पा बन्यो। सिकुटी हालेको भुटेँ सुकुटी छुट्यो पहिला सुकुटीलाई भुटेर अनि तर दिव्या यो सुकुटी अलिकति साह्रो छ होइन त्यो तरकारीमै सिटी लगाइदिउँ होइन सँगै लाउनु त हो नि त्यसरी गर आज चाहिँ दिव्याले पकाउँछ म चाहिँ पुरै त्यसलाई सिकाउँछु अब
दिव्याले चाहिँ बनाएको छैन होइन। अब के गरी म नभएको अब तर थुक्पा बनाउनु पऱ्यो भने त अबर पर्छ कहाँ जान्छ सोध्नलाई। अब युट्युब खोज्दै बस्नु पनि गाह्रो हुन्छ होइन। कहिले काहीँ नेट प्रब्लम हुनसक्छ। यस्तो सिकिराखेँ यस्तो कुराहरू। छोरी मान्छेले घरको काम सबै जानेको राम्रो के यसो भने मलाई नपुग्छ है सधैँ। काम गर्छु म दुखाइसक्यो। हो दुब्ला छ यस्तो गफ नदिने। दसैँमा सबजना खाएर मोटाइरहेको छौँ हामी। कतिको एक्साइटेड हुन्छ त हजुर मेरो हातको थुक्पा खानलाई। आइ एम सो एक्साइटेड। मलाई त एक्साइटेड भन्दा नि भोक चाहिँ लागिरहेको डह्रो भोक लागिरहेको छ होइन। भोक त मान लागिरहेको मेरो खासै के खै हस्बेन्डहरूलाई त्यस्तो गुड न्युज सुनाएको छु। अब केही बोकेर आउनुहुन्छ कि भन्ने आश छ होइन। हस्बेन्डहरूले हाम्रो इच्छा पुरा गरिदिनुहुन्छ होइन तर आइम स्योर होइन पाँच ल्याइदिनुहुन्छ होला किनभने अब भेना चाहिँ यति धेरै माया गर्नुहुन्छ नि त। अनि मलाई चाहिँ अब भित्र आफैले थाहा छ कि अब भेना चाहिँ तैँले जे भने ल्याइदिइहाल्नुहुन्छ नि त। विकल्प चाहिँ मेरो बिर्सिन्छ उतै काम पोस्टमा बिर्सिन्छ धेरै काम अनि होइन उ त्यो खालि बिर्सिन्छ कि कता कता के भनेर त्यही थियो भने म बुझ्छु नि त मेरो हातको खानेकुरा चाहिँ होइन सबैलाई मनपर्छ। सो मैले पनि पकाउँछु जहिले पनि त्यही भएर। हो अब भाडा मान्नु त मेरो काम त होइन। पकाएपछि अब भाडा मैले माग्छु। अब भाडा त लुगा नि मैले धुन्छु। हो त नि म कहिले झुटो बोलिदिनु थाहा नि। यु नो द्याट। एकदमै अब तिहार पनि आउनु लाग्यो है। कहाँ बस्नु मन हुँदैन हामी त जाने है सायद भाटी जाने भाडा जाने के हाल्यो लसुन कहाँ मसलाहरू हाल्नु सबै। अब लसुन लसुन हाल्यो। अब मसलाहरू हालेर एकछिन भुटेर सिटी लगाइदिएँ। त्यसपछि चाहिँ नि अब हजुरहरूलाई चाहिँ अब तरकारी पाकेपछि अब कचौरामा हालेर हस्बेन्डहरू पनि आउँदै हुन्छ भन्दा चाहिँ होइन। हस्बेन्डहरू आएपछि नि हजुरहरूलाई हामीले देखाउँछौँ। ओके गाइस। सङ्कल्पमा चाहिँ अफिसमै छौँ। बाहिर झिलिमिली भइसकेको छ। तिहार लागिसक्यो। काव्य र दिव्याले चाहिँ वेट गरेर बसिरहेको होला। अब हामी पनि निस्किन्छौँ। कस्तो झिलिमिली आनन्द भइसक्यो। काठमाडौँ चाहिँ तिहार आएर एकदमै मन चाहिँ हुन्छ नि एकदमै खुसी भइरहेको छ। हामीले चाहिँ डबल खुसी छौँ हामी चाहिँ आज। सो आज चाहिँ हामी अफिसको काम सकेर लगभग ढिलो भयो। आज घर फर्किनु थियो। काव्यले चाहिँ बिहान बिहानै गुड न्युज सुनाएको थियो। त्यो भएर चाहिँ हामी अलिक छिटो फर्किनु पर्ने थियो अफिसको कामबाट। तर आज काम धेरै भएर चाहिँ हामी कामले गर्दा अलिकति थकित पनि भएको छौँ। तर पनि यस्तो गुड न्युज थाहा पाइसकेपछि त त्यतिकै जाने कुरा भएन होइन। त्यो भइसकेपछि हामी त्यसको लागि त्यही भएर चाहिँ काव्यलाई लिएर आएको थियो। उनीहरूले केक पनि खान मन छ भनिरहेको थियो। त्यही भएर चाहिँ हामीले केक लिएर आएको छौँ। अनि अलिकति लेट नाइट भयो। अनि सङ्कल्पबाट मैले चाहिँ एउटा प्लानिङ गरेर खुसीयालीमा होइन खुसीयालीमा खुसीको कुरा नै हो। खुसीको कुराले चाहिँ के गरिमा तपाईँहरू केक लिएर आएको छौँ। पसलहरू पनि प्रायः काठमाडौँमा अलिक चाँडै बन्द हुन्छ। सबै बन्द भइसक्यो। हामी चाहिँ बाहिर पुरै बन्द भइसकेको छ। बारम्बार हामीले फोन पनि आइसक्यो। हामीले फोन पनि रिसिभ चाहिँ गरेको छैन होइन। अब चाहिँ घरै पुगेर घरै जान्छौँ। आज अलिक छिटो घर जानुपर्ने थियो। त्यसको लागि हामी सरी नै भन्नुपर्छ किनभने काम धेरै भयो। लेट नाइटसम्म अफिसमै बस्नु पऱ्यो। र हामीले चाहिँ हतार गरेर यो भिडियो पनि बनाउनु पाएनौँ। कहाँबाट लिएको थियो होइन भिडियो पनि त्यो एउटा केक सप त्यो पनि खुल्ला रहेछ धन्न होइन। त्यहाँबाट चाहिँ केक सपबाट चाहिँ केक लिएर अनि धन्न पायो। लक्किली पायो। अब चाहिँ हामी घरतर्फ प्रस्थान गर्छौँ। अब हामी ढिलो पनि भइसक्यो। अब हामी चाहिँ जान्छौँ घरतिर है त। बाँकी त्यही पुगेर उनीहरूको रियाक्सन हेरौँ होला है। हामी चाहिँ अब घर जाँदैछौँ। घर अँधेरो भयो। बाइक पनि त्यहाँ राखेको छ होइन। पार्किङमा छ। हामी चाहिँ भर्खर अफिसबाट यहाँ तल झरेको बाइक पनि त्यो पारिपट्टि छ। अब चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ केक लिनलाई दरबारमा आइपुगेको छौँ। यहाँबाट केक लिएर हामी चाहिँ सिधै घर जान्छौँ। दिव्या र काव्य वेट गरेर होला होइन। ढिलो गइसकेको छ। हामी चाहिँ घर आइपुगिसक्यौँ। फाइनली हामी चाहिँ घर आइसकेको छौँ। के भन्छ अरे काव्यको चाहिँ रियाक्सन के हुन्छ हेरौँ। अब हुनु चाहिँ काव्यको लागि हो। दिव्या र काव्यकै रियाक्सन हुन्छ के
त्यसमा अँध्यारो भइसकेको छ तिहार लाग्न आँटिसकेको छ तर अन्धकार छ हामी चाहिँ घर त लागेको छ तर पनि मारेको छ हेलो लड्किलो के गर्दैछौ के होइन होइन हौ हाम्रो अफिसको सामान हौ कहाँ केक हुन्छ यसै थाहा पाएँ हो के छ हौ काका कुमारी तर तिमी तिमी कुमारी होइनौ के छ के खानु साँच्चै लिएर भएछ भन्दा चाहिँ के खानु मन लाग्दैन केक होइन हौ त्यो हो म 2 वर्षको बच्चा त थोरै न होला सबैले खानु जस्तो भइरहेको ठिक चाहिँ मलाई फाइनली हामी चाहिँ मैले चाहिँ काव्य हामी विकल्पबाट मैले चाहिँ काव्यको लागि केक ल्याइदिइसकेको छौँ केक ल्याइदिएको यिनीहरूलाई के भन्छ अरे के को थ्याङ्क यू सो मच चाहिने नि हो नि त यस्तो बेलामा त ल्याउनु परेन त केक खोल्दा कति हजार हो यिनीहरूलाई कहानी बस आज मम टु बी मम बनी भइसक्यो त हाम्रो घरमा पनि नयाँ मान्छेको आगमन हुँदैछ मम बन्न जाँदैछ मेरो दिदी चाहिँ खै देखेन खै मम टु बी दिदी हो कि बहिनी भनिनु पर्यो चाहिँ तपाईँ के भन्छ यिनीहरू हजुर के भनेको तिमी त हो नि घरको के भन्छ के भन्ने घरको के रे यस्तो कान्छी बुहारी उतातिरको ठुली दिदी पाएर त ठ्याक्कै बच्चा पाउनु लागेपछि मान्छे राम्रो ओ यस्तो कुराले ढिला गर्दैन नि राम्रो हुन्छ के खाएर पढाइ के खाऊ पछि सरप्राइज अर्को एउटा सरप्राइज छ तपाईहरुको लागि धेरै मतलब जाने होइन के सरप्राइज हो छ नि हाम्रो यहाँ धेरै सरप्राइज राजहरु लुकेर बसेको छ नि हैन हो र अर्को टेबल सारीहरु पनि त आउनु त केक काट्नलाई सुरु गरिहाल्नु त यस्तो पुरानो ढिला तपाईँ यहाँ क्यामेरा आउनु ल के बिना हामी गोइङ टु रेड ल होइन के काटिङ लाउँदा क्यामेरा यहाँ राख्नु पर्यो नि त पखै त म नि यहाँ क्यामेरा राखेर गइहाल्छु है त ल अनि तपाईँ बुझ्दैन ल हामी चाहिँ अब केक काट्न के जाँदैछौँ भन्छ अरे हामी चाहिँ तपाईँहरू अघि नै भनिसकेको छ अलिकति लेट नाइट भएको कारणले चाहिँ हाम्रो केक पनि पऱ्यो के भन्छ अरे क्यान्डिल तपाईहरु ल्याउँदै होला भनेर सोचिरहेको हामी दुईजना चाहिँ मम ड्याड बन्नु जाँदैछौँ नि त होइन Congratulations. यिनीहरूलाई होइन के भन्छ अरे क्यान्डी ल्याउनु बिर्सिन्छ क्या पर्दैन क्यान्डी सेन्डी राजेर हामी यतिकै एडजस्ट गर्छौँ होइन मेरो चाहिँ अनुहार अलिकति कस्तो देखिरहेको छ क्या हुन त बाबा मम्मी अस्ति टिकादेखि नै सन्चो मम ड्याड बन्ने हुँदा पनि अलिकति कङ्ग्रेचुलेसन भेनाजु अनि मेरो प्यारी दिदी मम ड्याड बन्ने भन्दाखेरि झन् खुसीले हुनुपर्ने हो तर उहाँहरू सन्चो छ नि त टिका आफ्नो टिका दसैँको टिकादेखि नै मलाई एकदम के क्यान्डी स्यान्डी के त छैन होइन त्यो पनि हामी एडजस्ट गर्छौँ छ त नि अस्ति तपाईँहरूको बर्थडेमा दिएको थियो अनि त्यो कहाँ उडेको छ र ए छ मैले देखेँ ए साथी त्यो पनि छर्ने बाजा छौँ हामी चाहिँ होइन हामी के भन्छ अरे मम ड्याड बन्ने हुँदाखेरि चाहिँ कति धेरै खुसी हुँदो रहेछ हेर्नु त ल होइन नि भित्रदेखि नै भित्र कति धेरै खुसी छौँ Happy भने and- हो त हामी ठुलो बाबा ठुलो मम्मी त्यही त खुसी छौँ भने त भेनाजु छिटो गरौँ न छिटो भेटाइसिनु भयो नि भेटाउनु भएन फाइनली रोइसक्यो ल्याले हामी पनि फर्किने हो त हामी उनीहरूलाई होइन ल रेडी हो नि म फर्किन्छु नि यार म तिमी पनि भेनाजुलाई भेनाजुको होइन मेरो वाइफ मेरो मैले फर्किने हो यहाँ मैले पनि फर्किँदा मिल्छ त अनि मैले फर्किँदा मिल्छ त अनि मेरोमा गर्नु के त मेरो उसको पालीमा गर्नु अनि उसको पाली आएन खै हाम्रो त कति वर्षपछि हो थाहा नै छैन नि आइहाल्छ नि पाडी अनि तर यस्तो बच्चा भनेको कुरो अनप्लानिङ अस्ति दाइको छ के अरे अङ्कलको छोराले भन्थ्यो क्या हेरकोटा बच्चा भनेको प्लानिङमा कुनै पनि होइन अनप्लानिङ हुन्छ भने चाहिँ हाम्रो पनि त्यस्तै भयो होइन सरप्राइजै दियो यिनीहरूले पनि तर हामी म के खान एक्साइटेड भइसक्यो काट्नु न त क्यान्डल नहाल्ने के गम गम क्यामेरा काट्ने हो दि बिहाले पो त
दिपेले पो काट्नु पर्ने त केक त अनि उसको बच्चा हुन्छ कसरी दिपेले काट्छ दिएर अनि घरको जेठी बुहारी हो भने उसले काट्नु पर्यो नि त अनि बुहारी भयो भने हुन्छ त अनि यहाँ आलेको आमाको भन्छ त्यसले पुग्छ आमा त दिपे बर्थडे वालेको हो त्यसले काट्ने हुन्छ के भन्छ काटा दिन त के हो त जसले काट्ने काम मिल्छ त्यसरी त अनि के भयो त होस् न त होस् आमा कस्तो कुरा गर्छ यो पनि यार आमा भन्ने ऊ अनि के कसरी त्यसले पो काट्नु होइन आज हामीले सब जसले काट्ने त्यही आमा भन्नु आँटेको तिमी हेर्छ नि त्यसले त मैले काट्नु पर्छ त त्यसले आमा म बाउ त्यसले मैले काट्नु पर्छ पनि बाउ तेरो कुरा 1% पनि मिलेको छैन अरे अब ऊ आमा म बाउ भने कसरी किन कि उसले काट्नु पर्यो कि हामी दुईजनाले काट्नु हामी दुईजनाले काट्नु होइन होस् हामी काट्छौँ त के हो त हामी ठुलोबा ठुलोमा बन्दैछौँ होइन अनि हामी पाउँछौँ ल खुसीको कुरा तिमी हेर हामी मम्मी ड्याडी त हो नि केक त जसले काटे नि भइहाल्यो चारजना मम्मी ड्याडी नै त हो नि हाम्रो जस्तो अब हाम्रो बच्चाको मम्मी ड्याडी त पछि नि ठुलो ठुलो मम्मी होइन मम्मी बुहारी काट्नु दिनु न दुईजनाले काट्नु त्यस्तो होइन क्या बच्चाको मम्मी ठुलो मम्मी रमाइ भएर मम्मी ऊ बन्दैछ त होइन अब म प्रेग्नेन्ट साँच्ची भन्नुपर्दा चाहिँ होइन भनिदिनु तपाईँ आफै जसरी होस् न उहाँलाई भन्नु न त बिचरा म भन्न सकिनँ सच्चाइ भन्न सकिनँ मैले होइन यस्तो जे जस्तो भए पनि काव्य नै प्रेग्नेन्ट भए पनि हामी घरको यहाँ अहिले त त्यस मम्मी बुवा हुनु नि त त्यही भएर ठुलो बाबा ठुलो मम्मी भएको कारणले चाहिँ हामीले केक काटिदिनु पाइन्छ क्या घरको खासमा त्यो भएको कारणले चाहिँ अब हामी काट्नु न भनेको खासमा चाहिँ उहाँले हुन्छ तिमी आमा बन्नु लागेको कि हो भने ऊ पनि उसको सपोर्ट गर्छ या यस्तो नि त केक त जसले जो आमा बने पनि केक काट्नुलाई त समस्या भएन मैले अघि भनिसकेँ त तिमीले काटे नि केही फरक परेन तर यहाँ त मम टुबी भनेर भन्दैछ आमा बन्नु मान्छेले त आमा बाउले काट्छ मम टुबी त दिप्या हो नि तिमी बच्चा पाउन आँटेको हो कुरो यहाँ हाम्रो बच्चा पाउन आँटेको छ त दिव्या बच्चा पाउन आँटेको छ भन्दा अब के भयो त जसले भयो भने के हो त अनि ट्विन्स भएको यति साह्रो सबै त मान्छे त झुक्कै मान्छेमा बच्चा पाउने कुरा पनि झुक्क्याउने हो त हामीले कसले चाहिँ पाउने हो दिव्या हो दिव्या दिनु चक्कु तिमीले चेक कसले चेक गरेको थियो मैले अनि हेर्नु सङ्कल्प ऊ अरे अब म बन्दैछु क्या ड्याडी चाहिँ के को मैले चियामा गरेर त मलाई दिएको थियो त चियामा बिहान गुड मर्निङ भनेर मलाई दिएको थियो तिमीहरूको मलाई यो के हो यो के हावा लाग्यो आमा जो भन्दैछ त्यसलाई काट्नु पनि हेरेर मलाई दिँदैन नि किन दिँदैन घरि यसलाई टेस्ट गरेको भन्छ घरि के भन्छ यिनीहरू त हामीले के यो खासमा कुरा के हो हावा कुरा गरे हो कि जसले काट्नु के खासमा कुरा के हो तँलाई म भनिदिन्छु होइन खासमा कुरा चाहिँ के हो भने खासमा कुरा चाहिँ तँलाई दिनुभन्दा अगाडि छर्किनु चाहिँ कसलाई तँलाई के रिस उठाउँछ यार दुवैतिर परेर म यहाँ तासे छर्की गरे कसलाई छर्किनु अब हामी दुवैजना छर्किन न कुरा यस्तो हो क्या सङ्कल्प अरू नै न्युज लास्टमा सुनाउँछु त अरू नै न्युज यसले कुरा बुझेन क्या कस्तो हो भने म भनिदिन्छु होइन खासमा चाहिँ यस्तो हो क्या खासमा चाहिँ यिनीहरू दिदी बहिनी चाहिँ ऊ प्रेग्नेन्ट ऊ भएको रहेछ अनि यिनीहरूले चाहिँ नभन्ने मतलब काव्यलाई पनि नसुनाउनु खोजेको रहेछ अनि मैले चाहिँ बारम्बार भनिरहेको थियो टाइममा के अरे यस्तो कुरा अब यस्तो है बाहिरको मान्छे भएदेखि चाहिँ अब भन्नु मिल्थेन हामी चाहिँ अब ट्विन्स भएको भएर सबै एउटै घरको दाजुभाइ दिदीबहिनी भएको भएर चाहिँ कुरा सेयर गरौँ न दुई चाहिँ टाइममा पिरियड भएको होइन खासमा भन्यो भने दसैँ तिहारमा होइन मतलब दसैँमा हुँदाखेरि पिरियड हुनु पर्थ्यो नि त अनि उसले चाहिँ सुनाउँदिन भन्दै थियो अनि मैले चाहिँ तिमीले त्यस्तो भएको हो भने दिदी आफ्नै दिदी हो भन्नु न त भनेर काव्यलाई चाहिँ सुनाऊ भनेको थिएँ साँचो कुरा ए खासमा दिव्या चाहिँ प्रेग्नेन्ट भएको नि पछि होइन बिहानको मेरो कुरा सुन्न कसो हो भने चाहिँ दिव्या चाहिँ होइन अनि दिव्या चाहिँ प्रेग्नेन्ट भएको भन्छ यस्तो होइन के भनेको त्यही त मैले मेरो कुरा सुन मैले के भनेको भने दिव्या चाहिँ छ नि टाइममा पिरियड भएन होइन नभइसकेपछि चाहिँ उसले चाहिँ मलाई भनिरहेको हुन्थ्यो हस्पिटल जाउँ भन्यो नि मैले चाहिँ के भनेको भने तिमीले दिँदा भने कापेर लिएर जाउँ न त भने यस्तो कुरा भन्दा के हुन्छ त भनेर भनेको थिएँ यिनीहरू दुईजना चाहिँ मेडिकल गएको थियो होइन चेक गरेर आएपछि चाहिँ पोजिटिभ देखाएछ अनि त्यो चाहिँ मलाई बिहान सुरुमा चाहिँ उसले मलाई के भन्छ अरे बेडमै बेडमै ल्याएर चाहिँ मलाई सरप्राइज दिएपछि चाहिँ अनि मलाई पनि बेडमै दिएको थियो तँ सुतिरहेको थिएँ मेरो कुरा सुन न त तँ सुतिरहेको थिइस्
अनि यिनीहरू दुईजनाले चाहिँ फेरि अब हामी खुसी भयौँ एकदमै म चाहिँ तपाईँ चुनाउनु जानु लागेको शङ्करलाई चाहिँ प्राङ्क गऱ्यौँ न त प्राङ्क गऱ्यौँ न त भनेर चाहिँ काव्यले त्यसरी काव्यले चाहिँ मेरो चाहिँ त्यो चाहिँ अनि काव्यले तपाईँ पापाले लग्यो लगेको क्या हाम्रो खास चाहिँ दिव्याको त्यही भएर त भने कि खास चाहिँ आमा बन्ने कुरा त्यही भएर म जिम्मा लगाइहाल्छु अनि के मलाई चाहिँ नि यार बाबु बन्ने भनेर कति खुसी भएको थियो यार म चाहिँ यार बाबु बन्ने होइन खुसी छैनस् त अनि खुसी हुनु त उता त खुसी पनि छ नि त म पनि त मेरो बाबु म छोराको बाबु छोरीको बाबु छोरीको बाबु भनेर दिनभरि कम्ती खुसी भएँ अनि यता जिया पनि बाउ बन्यो नि त भने यताबाट पनि बाउ यताबाट पनि बाउ त्यो हो क्या तँलाई चाहिँ प्राङ्क गरेको रहेछ लु केक काटौँ न त आफ्नो मम्मी बन्ने हो त्यो हामी बन्ने हो होइन हामी चाहिँ प्राङ्क था बेबी डोन्ट वरी बेबी लु स्प्रे थर्किनु अब खुसी मनाउनु बाबुलाई दुखी हो क्या सारी भयो पर्यो नि त अब यो थर्किनु भनेपछि हामी सानो सानीहरू तिमीहरू आमाको बाबु कहाँ सानो अङ्कल आन्टी हुन्छ अङ्कल आन्टी चाहिँ बाबु बन्ने यो त मैले बन्नु लागेको थियो केक त अनि के भयो त नि जसले बनाए पनि भइसक्यो तपाईँ प्राङ्क गरेको थियो मैले पनि तँलाई नभने थ्याङ्क यू सो मच आफूलाई पनि हान्दैछ फेरि केक काट्नु ओके केक काटौँ म केक एकदम धेरै एक्साइटेड छु हैन हामी चाहिँ के भन्छ अरे मम्मी ड्याडी बन्दैछौँ फाइनली एकदमै यस्तो कुरामा चाहिँ एकदम हुन्छ नि खुसी भन्दा पनि हुन्छ नि कता कता मनमा चाहिँ एकदमै मतलब खुसीकै आँसु नै खुसी हो होइन जो होइन खुसी हो तर मलाई चाहिँ यिनीहरूले बिहान उल्लु बनाएछ बिहान निन्द्रामा त मलाई झन्डै आँसु नै आयो झन्डै रोक्नु बेनी प्राङ्क ओके छ त अब हामी साथमा काटौँ न त तिमीहरू ल भने हामी हाम्रो ह्यापी बर्थडे भनेर मम्मी बन्न जानेछु यो क्यामेरा ल्याउन हामी यो उ गर्छौँ नि खिच्ने हो नि नजिकबाट खासमा मलाई चाहिँ यिनीहरूले उल्लु बनाएर छोडिहालेछ होइन ठिकै छ बिहान मलाई चाहिँ उल्लु बनाएछ अब खासमा बन्नु आँटेको जोडी चाहिँ यता रहेछ तर खुसीकै कुरा हो हामी चाहिँ ल फाइनल्ली हाँसौँ नपायो क्या हो खुसीको कुरामा त हाँस्नु पर्यो ल बत्तिस बजे जे भए पनि हामी चाहिँ ह्याप्पी हामीलाई के भन्छ अरे नो माइन्ड होइन फाइनल्ली चाहिँ अब मम्मीलाई नै भन्नुपर्छ चाहिँ के भन्छ अरे माइ गॉड म कहाँ गएर बेटा बेटीको मम्मी ठिकै त हो नि दाइको पहिली भएको ठिकै त हो नि ठिकै छ आई एम तर तिमीले चाहिँ मलाई त्यति धेरै उल्लु बनाउनु हुन्थेन क्या भनेको सुटुको भने हुन्थ्यो नि त अफिसाने बेलामा ओके क्या म खान सक्छु हजुर तिमीले चाहिँ मलाई सुटुको भन्नु हुन्थ्यो नि त नि अफिसाने बेलामा भएर नि यिनीहरू पनि खुवाइदिउ न त्यो सबको लागि के खान पाएन यिनीहरू पनि खुवाइदिउ न खान पाइयो होइन आफ्नो म त यस्तो चम्चाले यस्तै खान्छ होइन थ्याङ्क यू सो मच बेबी भए बस गरेर बस देखो हामी गाला चियर्स ल म चियर्स गर्न चाहन्छु नानी बाबु भएपछि माई डियर सिस्टर कङ्ग्रेचुलेसन बोथ अफ यु होइन म खुवाइदिनु ला होला आफू खुवाइदिँदै आमाले खानु पहिले होइन काफे आमाले खाम भने आमाको बाबा टन्न हो बल्ल बुवाको पालो हो हामीले चाहिँ तर मलाई चाहिँ मनी केही हुन थाल्यो सङ्कल्पले चाहिँ होइन केक अर्डर दिएछ होइन तिम्रो लागि खासमा चाहिँ होइन सुन होइन तर मैले पनि सुन न तिमी सङ्कल्पले चाहिँ यो केक अर्डर दिएछ मैले पनि अर्को एक चिज पनि अर्डर दिएको थिएँ क्या के है के अझै छ नि एउटा चिज पनि तिमीहरूको लागि ओके तपाईँहरूको लागि पनि एक चिज छ नि होइन सरप्राइज नि होइन के ल के छ त सरप्राइज छ म चाहिँ आज चाहिँ सरप्राइज यति खुसी भएर चाहिँ म ड्याडी बन्दैछु त मैले पनि एउटा हुन्छ नि मेरो लागि पनि तँ थाहामा भन्नु पऱ्यो नि त के मलाई चाहिँ केक किनाउनु यो बाटो रहेछ यसले मलाई केक किनाउनुको लागि चाहिँ गरेको रहेछ क्या होइन यसले लग्ने भइकिन्थ्यो कि तर यसले के भनौँ रात परिसकेको छ मलाई त केकको वास्तै थिएन नि त यसले चाहिँ भनौँ केकमा जानुपर्छ कि त जाँदा भन्दै दुईजना सँगै चाहिँ मलाई भनेर फोन गरेर बेलुका बोलेको नहेर्ने मेरो सरप्राइज हेरौँ नहेरौँ म त तपाईँलाई सरप्राइज यसले चाहिँ सङ्कल्पले केक किन्दैछ होइन थ्याङ्क यू सङ्कल्प छ है केक किनिदिएकोमा मैले चाहिँ भाइ आज खाँदै
डाट बनाउँदै खुसी उहाँले उहाँको तर्फबाट केक भयो र तपाईँको तर्फबाट के रहेछ हेरौँ न। खुसी नै भएर होला कति खाएको त केक पनि आमा देखाउनु हुँदैन होइन, मम्मी बल्दैछ रुच्छ कि यस्तो खानु पनि सुन न हिजो अस्ति होइन खाना पनि यति धेरै खान्छ उता आएर भने कारण त यो रहेछ नि भन्दा त मैले नि खाएको छु धेरै सो मेरो चाहिँ के भन्छ अरे सरप्राइज पनि खोल्छु हजुरहरूलाई आइता देखाउँछु होइन खुसीको कुरा हो मलाई मैले सबैजना मिलेर मलाई चाहिँ उल्लु बनाएछ विकल्पलाई पनि थाहा रहेछ के अरे काव्य प्रेग्नेन्ट होइन दिव्या हो भन्ने थाहा रहेछ तर यसले मलाई केक किन अघि बेलुकासम्म पनि भनेन क्या यसरी खानु हुँदैन क्या झन् पेट दुख्छ धेरै के खानु हुँदैन अनि बच्चा पाउनु लाग्दै गएपछि झन् राम्रो दिन्छ आज दुवैजनालाई म राम्रो दिन्छु फेरि के हो मैले ब्याग बोकेर गएको थिएँ यहाँ सरप्राइज झन् खतरा सरप्राइज मलाई चाहिँ देखाएको छैन छिटो म अब इन्तजार गर्न सक्नु छिटो किन म परिरहेछु मलाई पनि देखाएको छैन म हेर्छु कि मलाई ल्याइदियो म त अब के यसको लागि लुगा हो क्या हो मेरो लागि लुगा ल्याइदिएको थ्याङ्क यू डार्लिङ तिहारको लागि हो तिम्रो लागि तिहारको लागि तिम्रो लागि होइन अब हाम्रो लागि बच्चाको लुगा अहिले किनेको त यस्तो हुँदो रहेछ नि त जब आफ्नो बेबी हुँदैछ भनिसकेको चाहिँ होइन कस्तो अनि म पनि बाउ हुँदैछु भन्ने चाहिँ मैले त्यति सोचाएन तर म पनि बाउ हुँदैछु भन्ने यस्तो क्या कस्तो हुँदो रहेछ नि बाटोमा केही चिज देख्यो भने अरे अस्ति बिहे गर्दाखेरि मेरो पनि घरमा वाइफ छ भनेको हुन्छ नि त आज त खुसी लाग्यो अनि यो चाहिँ फर्स्ट मेरो हुँदैन नि पुरैको छ त अनि यो चाहिँ के भन्दै ड्याडी भन्छ त्यसलाई यो ड्याडी अनि यो टोपी पनि कस्तो क्युट रहेछ बिहे हुन्छ मेरो पनि बच्चा हुँदै भने मलाई त सोचै आएन तर होइन अब जस्तै मैले के किने मेरो पनि बच्चा हुँदैछ भन्यो भने मलाई त यस्तो किन्ने सोचै भएन अहिले यस्तो किन्ने बेलै किन्ने बेला त भएको छैन एउटा कुरा सुन्नु न किन्ने बेला होइन मलाई पनि थाहा छैन जति मन बाँकी छैन मैले भनिसकेँ त मलाई झुकिहालेँ डेली होइन नि तर पनि वाइफलाई खुसी बनाउने एउटा हुन्छ नि एउटा अर्को यो भनेको यस्तो पनि हुँदो रहेछ उहाँहरूलाई एक दुईवटा कुरा भन्न चाहेँ होइन के भन्छ अरे कता कता एकदमै धेरै ह्याप्पी हुन्छ नि त्यो सीमै पार गर्दो रहेछ होइन म पनि साँच्चीकै ड्याड बन्दैछु भन्ने हुन्छ नि बाटोमा हिँडेर पनि गाडी चलाइरहेको छु अरे म त हिँड्दैछु हुन्छ नि एकदमै धेरै त्यो कौतूहलता हुँदो रहेछ बिचरा शङ्कर बाजे आज दिनभरि उसलाई पनि त्यस्तै भयो होला मलाई नि खुसी लागेको होइन ठिकै छ जे भए पनि परिवारमा एकजना सदस्य आउने भएको छ खुसीकै कुरा हो होइन के भयो तिमीले अब यस्तो खुसी यस्तो सरप्राइज किन मुख सोधेको इमोसनल भइसक्यो खुसीको कुरामा ठिकै छ होइन डोन्ट वरी हामी सबैजना छौँ र अर्को कुरा भनेको हामी चारैजना कपाल छौँ हामीलाई एकदमै धेरै इजी छ अब हाम्रो बेबी हुर्किन्छ अनि पछि तिमीहरूको है यसरी प्लान गर्नुपर्छ तिमीहरूको पनि भइहाल्यो भने एकदम गाह्रो हुन्छ नि त सो थ्याङ्क यू सो मच मेरो वाइफ अनि बच्चा भनेको कुरा चाहिँ फेरि समयमा भएकै राम्रो क्या किनभने नहुनु न किनभने के भन्नु बोल्नै सकिनँ कि के भन्नु सरी म सरी भन्न चाहन्छु किन सरी भन्न चाहन्छु साँच्ची भन्नुपर्दा अब के भन्नु रुनु चाहिँ के हुँदैन रुनु चाहिँ किन क्या अब फेरि अब त्यही त भनेको त अब केही छैन यस्तो इमोसनल पार्टमा रुनु पऱ्यो नि त होइन यस्तो नि त अब मैले कस्तो भने अब शङ्करले यो किनिदिइहाल्नु न भने म के ल्याउनु गएको थिएँ होइन मैले अस्तिदेखि सानसानो गरेर गएको भने मैले यो साँच्चीकै भन्यो भने ल्याउनु पर्ने थियो नि त थिएन तर मैले ल्याएँ त मेरो कर्तव्य हो म ल्याउँछु त जहिले पनि भयो नि त के भयो त अहिलेदेखि किनेर प्रियङ्का काकी त्यस्तै प्रियङ्का काकी हो न त्यो मैले त्यति साह्रो यस्तो होइन त्यो त्यस्तो गर्ने भन्दा पनि अरूले जे गर्यो त्यो गर्यो भन्ने होइन मलाई पनि एक्साइटेड चाहिँ म पनि दिनभरि एक्साइटेड भएकै हो होइन मेरो पनि बालबच्चा आउँदैछ भनेर एक्साइटेड भएको हो जस्तो के हो गर्नु हो कपडा के त्यसै गर्नु हुँदैन नि नयाँ कपडा राख न के गर्यो तिमी सरी भन्नु के म प्रेग्नेन्ट छुइनँ क्या म कसरी गर्नु
के भन्छ यिनीहरू सरी मैले यतिकै प्र्याङ्क गरेको थिएँ हामी चाहिँ प्र्याङ्क गरेको हो तपाईँहरूलाई म किन तपाईँले यतिसम्म गर्नुहुन्छ थाहा थिएन भनेको चाहिँ के हो यो कहिले यो भनेको छ कहिले त्यो भनेको हामी दुईजनै प्रेग्नेन्ट होइन हामी प्र्याङ्क गरेको छ तपाईँहरूलाई तपाईँहरू साँच्चै सिरियस लिनु भएको चाहिँ यस्तो नि प्र्याङ्क हुन्छ त बुझ्छ त्यही त तपाईँहरूले यति धेरै गर्नुहुन्छ प्र्याङ्क चाहिँ कस्तो कुरामा गरेको छ प्रेग्नेन्ट त्यस्तो नरहनु माया के हो त नि यो यो एउटा प्र्याङ्क हो कतिजना चाहिँ प्रेग्नेन्सी त्यो खोइ बिहान बोलेको पोजिटिभ देखाइरहेको छ हुँदैन त्यो चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ त्यो चाहिँ प्रेग्नेन्सी त्यो टेस्ट चाहिँ मेरो साथीको थियो होइन अनि साथीको चाहिँ प्रेग्नेन्ट भएको रहेछ होइन अनि मैले चाहिँ साथीलाई सोधेँ तसँग त्यो प्रेग्नेन्सी टेस्ट सके छैन भनेर भने होइन अनि थ्याङ्कफुल्ली रहेछ पनि उसँग अनि मैले मागेर अनि हामी चाहिँ दिदीबहिनी चाहिँ प्लान गरेर प्लान भन्यो भने यति यस्तोसम्म हुँदैन त प्लान गर्नुपर्छ बाधा नि हो यिनीहरू त यार के थाहा त तपाईँले यतिसम्म गर्नुहुन्छ तर पुर्खाको यस्तो कुरा कुरा अनुसार यस्तो कुरा यस्तो कुरा चाहिँ प्र्याङ्क नगर्नु प्र्याङ्क उल्लुको बनाउने काम गर्नु हुँदैन यो प्र्याङ्क घरि यसलाई भनेको छ घरि उसलाई भनेको छ यार मैले के किनेँ उसले लुगे किनेछ यार हुनु त होला अब भोलि हाम्रो बालको छ होइन हुन्छ लुगा राख्नु के भयो त बिग्रिने त अब पछि जहिले भने त बच्चा भइहाल्छ त्यो अनि मलाई चाहिँ किन बनाएको मलाई पनि बनायो त अनि कस्तो कुरा मलाई पनि उसले बनायो त होइन खास हाम्रो उसको काव्यको साथीको चाहिँ प्रेग्नेन्ट टेस्ट रहेछ क्या अनि त्यसै गरेर हामीले चाहिँ अब शङ्कर भेडाद र विकल्पलाई चाहिँ हामी काव्यको तिम्रो साथीहरूले चाहिँ प्रेग्नेन्ट म भयो भने देखाउने हिन्छ त होइन मेरो साथी के अरे प्रेग्नेन्ट रहेछ क्या अनि मतलब अब हामी अनि ब्रेस्ट फ्रेन्डहरूको कुरा सेयर हुन्छ अनि यस्तो भइरहेछ अनि यस्तो त भइरहेछ यस्तो टेस्ट गर्नु पर्ला यता के कुरा भइरहेको थियो अनि टेस्ट गऱ्यो भने चाहिँ अनि पोजिटिभ आयो चाहिँ मलाई दियो भनेको भनेको थिएँ होइन अनि पोजिटिभ आएछ होइन अनि मलाई दियो होइन मैले लिएर अनि हामी चाहिँ किन अब हामी कतिजना चाहिँ प्रेग्नेन्सी प्र्याङ्क पनि गर्नु अनि हामीले चाहिँ त्यो टेस्ट ल्याएर प्लान गऱ्यौँ खुसीको कुरामा सधैँभरि हामी पनि कहिले छिटै उठिन्छ कहिले हुन्छ आज पनि छिट्टै बिहान बिहानै हुन्छ नि मलाई पनि त त्यसै त गर नि त्यसमा त मिले तपाईँ त रहेछ नि मलाई फेरि लास्टमा त पनि त पछाडि त अब भने त ऊ प्र्याङ्क म प्रेग्नेन्ट म गाउँसँग प्र्याङ्क गरौँ हो अनि म त्यही भएर बाटोमा घरिघरि क्या गाइड मेरो चाहिँ शङ्कर दिव्या र काव्य हुँदै थियो कि भन्छ काव्यलाई पनि प्र्याङ्क गराएको थियो नि त उसले के भन्छ अरे खासमा प्र्याङ्क गर्नु चाहिँ अब सिरियस नहुनु नि त अब हाम्रो चाहिँ होइन अब कतिजनाले भन्नुभएको थियो नि त प्रेग्नेन्सी प्र्याङ्क गर्नु न प्र्याङ्क गर्नु भनेर प्र्याङ्क गर्ने चक्करमा कुछ ज्यादै सिरियस भयो होइन उहाँहरूले चाहिँ एकदमै खुसी हुनु भएर लुगा समेत हामी त यतिसम्म कि होइन यस्तो कुरा कस्तो हो भने नपत्याउनु पनि कसरी होइन किनभने अब हुन पनि सक्छ यस्तो कुराहरू प्लानिङ कतिपय यस्तो कुराहरू होइन प्लानिङ अब होइन बिहे भएको छ अब यस्तो कुरा सिरियस नै हुन्छ नि हामीलाई पनि होइन के थाहा त त्यो अब बच्चा अनप्लानिङ हुन्छ कि अब यिनीहरूले त अब चेक गरौँ कि होइन त्यो कुरामा थाहा छैन चेक भएन नि पोजिटिभै छ भने म किने नि हालिन्छ पोजिटिभ त जे भए पनि जस्तो भयो नि त देखाइदियो देखाएपछि त हामीलाई त के थाहा त भने पोजिटिभ हो वा हाम्रो हो होइन भन्ने कुरा त अब अहिले पो थाहा भएको छ नि नत्र त के थाहा त उनीहरूले देखायो हामीलाई त त्यो कुरामा त याद भन्ने कुरा भएन तर आज दिनभरि चाहिँ सुपर एक्साइटेड भएको थियो सुपर डाउन केही छैन यो भनेको कुरा भयो तर यति धेरै सिरियस भएर पनि नगर्नु घरमा एकदम फ्रिडम भएर माइन्ड खेलाएर यिनीहरूले दिमाग बनाए जतिकै यस्तो पनि प्लान हुन्छ त के भयो त अब कहिले यस्तो भएको छ त यस्तो कुरामा के उयो गर्दा त नि अघिदेखि फोन गरेको गरेको थिएँ हामी चाहिँ झन् एक्साइट सुपर के भन्छ अरे पुरै सरप्राइज दिने आएर के किनेर सम्पर्कबाट म चाहिँ लेट नाइट आएको अहिले विस हुन्छ किन बिसाइरा तर यस्तो कुरा हो प्लानिङ भयो भने साह्रै पनि यो कुराले केही फरक पर्दैन होइन त्यो पनि हुन्छ नि त त्यो खुसी चाहिँ को लेभल चाहिँ एकदमै हाई थियो कि के खायो ल खानु न अब के पनि खानु मन लाग्यो खानु न अब कुरा सक्यो त सरी भन तिम्रो दुईटा सरी भन कान समातेर अघिदेखिबाट बट्टाबट्टी केक किन खाउँदैछ हाँस्दै भनेको त कारण त्यो पो थियो खानु न खाँदिनँ केटीलाई भनेर हामीले स्पेसल थुक्पा बनाएको छौँ हामीले यस्तो मिहिनेत गरेर तिनी हो
यिनीहरूले चाहिँ सरप्राइज नै गरेर पनि उल्लु पनि बनिहाल्यो भोक पनि लागेको छ केक काट्ने अनि के अरे घरमा मिठो मिठो बनाएर कति मिठो केक थियो क्या आज सरी यो प्राङ्कको लागि चाहिँ होइन तर हामी चाहिँ खुसीसँग केक खानु पायो टाइमको बाहना भयो भने यिनीहरूले केक प्रेग्नेन्सी त बाहामा थियो हाम्रो केक खाने चाहना थियो खाने केक पनि होइन टेन्सन गोलीमा र अब केक खाने केक पनि भाइ जान्दै छु त्यो पेट दुखिरहेको अब यिनीहरू हो भने चाहिँ यिनीहरूले दुई लाडो बाहिर गेट बनाएर मलाई एकदिन अड्काएर राख्नुपर्ने चाहिँ पेट दुखिरहेको यो भाडा मन सक्दिनँ म आज यो त मन पर्छ खाइदिउँ न होइन टोटल्ली प्र्याङ्क होइन त यस डार्लिङ ओके केही छैन हामीले पनि कुनै बेला गरेको थियो तर हेर हामी पनि बदला लिन्छौँ। हामीले बदला लिनु भएछ है सोचेर बदला के बदला लिनु हामीलाई बदला लिन धेरै गाह्रो छ के छ है अब उनीहरू चाहिँ प्रेग्नेन्ट भयो हामीले के कुरा प्रेग्नेन्ट भयो भन्नु मिल्दैन हामीले खासै प्रेङ के अरे मलाई चाहिँ खासै केक मन पर्दैन थियो होइन खुले मन नपर्ने मान्छेले आज खानु भयो हामी चाहिँ अब खुसी छौँ भन्ने कि दुखी छौँ भन्ने होइन कुरामा पनि प्र्याङ्क गर्यो भनेर होइन अनि कस्तो नराम्रो पनि लागिरहेको छ प्लस कस्तो खुसी लागिरहेको थियो त्यो कमेन्टहरू हेर्दै जाँदाखेरि कतिजना बाहिर कङ्ग्रेचुलेसन विदेशदेखि होइन नेपालमा हुनेले पनि धेरैजनाले प्लस बाहिर हुने दिदीबहिनी दाजुभाइहरूले पनि धेरैजनाले कतिजना मम्मीहरूले पनि बिहान मम्मीहरूले पनि फोन गर्नुभएको थियो बिहान बनाएको थियो मम्मीहरूले साथीभाइ कति पुरानो साथीहरूले समेत मलाई मेसेज गरेर भनिरहेको थियो कि कङ्ग्रेचुलेसन कस्तो खुसी पनि लागिरहेको थियो नराम्रो पनि लागिरहेको थियो हामीलाई प्लस अनि अब हाम्रो हस्बेन्डहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो कि सङ्कल्प रिसाइरहनु भएको हामी कहिले रिसाइरहनु भएको थियो हुँदाहुँदै मलाई चाहिँ फेरि बच्चा कपडाहरू पनि बोकेर आउनु भएको छ कि म चाहिँ त्यो देखेर चाहिँ एकदमै कस्तो नराम्रो फिल लाग्यो फिल भयो कि मलाई चाहिँ अनि किन गर्ने होला यस्तो फिल भइरहेको थियो कि अब त कतिजनाले को अब रिक्वेस्टले नै हामीले गरेको खास गरी प्र्याङ्क चाहिँ कतिजनाले हामीलाई अब टिकटकमा पनि भन्नु भएको थियो कि अनि प्र्याङ्क गर्नु प्रेग्नेन्सी प्र्याङ्क गर्नु न भनेर कतिजनाले भन्नु भएको थियो अनि त्यही भएर उहाँहरूको रिक्वेस्टले नै हामीले चाहिँ त्यो भिडियो बनाएको हो अब हामीले त्यसको नराम्रो गरेर पनि नसोचिदिनु होला नराम्रो नसोचिदिनु होला हजुरहरूले चाहनु भएको इच्छा पनि छिटै नै पुरा हुन्छ हामी त्यो इच्छा पनि अफकोर्स पुरा गरिहाल्छौँ अनि त्यही हो सबैजनालाई सरी भन्न चाहन्छौँ थ्याङ्क यू सो मच यति धेरै विसहरू गरिदिनु भयो धेरै टाढादेखि पनि हामीलाई यति धेरै माया गरिदिनु भयो यति मिठो कमेन्टहरू गरिदिनु भयो होइन सबैजनाको कमेन्टहरू हेर्दा चाहिँ एकदमै यस्तो नराम्रो लागिरहेको थियो प्लस यो साँच्चीकै भइदिएको भए भनेर जस्तो फिल भइरहेको थियो अनि अब जस अब त्यही हो अब सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु मनैदेखि होइन यति धेरै माया गरिदिनु भएको छ हामीलाई होइन हामी ट्विन्स कपाललाई अनि चाहिँ अब आगामी दिनहरूमा पनि अझै राम्रो भिडियोहरू बनाउँदै ल्याउनेछौँ अब हजुरहरूले चाहिँ अब कमेन्ट गरिदिनु होला कस्तो भिडियो चाहिँ ल्याएर यति हुन्थ्यो भनेर अनि हामी धेरैजनाको रिक्वेस्टमा नै हामीले चाहिँ सिचुएसन हेरेर बनाउँछ सिचुएसन हेरेर बनाउनुपर्छ भनेर चाहिँ हामी प्लान गरिरहेको थियौँ कि अनि अब हामी चाहिँ अब काठमाडौँ गएपछि काफे यो गर्नुपर्छ भनेर हामीले सोचिरहेको त्यसपछि प्लस अनि अब हामीले चाहिँ सबैजनाले भन्नुभएको हामीले मनमा राखिरहेको हुन्छ कि होइन अनि यसरी दिदीबहिनी आफूमा सल्लाह भएर अनि हामीले चाहिँ गर्ने हो जहिले पनि प्र्याङ्क गरिहाल्छौँ अनि त्यही भएर अनि जस्तो अलिकति अब हामी तपाईँहरूले कमेन्ट छोडिदिनुहोस् हामीले त्यही अनुसारको भिडियो बनाउँछौँ हामी चाहिँ यो भिडियोको लागि चाहिँ होइन घरदेखि नै प्रिपेयर भएर आएको थियौँ कि हामी दिदीबहिनी चाहिँ अनि त्यहीँदेखि हामीले अलिकति त्यो हुन्छ धेरै खाएर पेट दिएको अलिअलि हल्का हल्का एक्टिङ हुन्छ नि नाटक चाहिँ गरेको थियौँ त्यहीँदेखि हाम्रो सुरु भइसकेको थियो उहाँहरूले पनि साँच्चीकै हो भन्ने भएछ उहाँहरूलाई पनि बिचरा उहाँहरू पनि एकदमै खुसी हुनुभएको थियो अनि हामीले चाहिँ प्र्याङ्क हो भन्दा चाहिँ अलिकति रिसाइरहनु पनि हुनुभएको छ प्लस स्याड हुनुभएको छ उहाँहरू चाहिँ अनि त्यही नै हो अब खुसीको खबर पनि छिटै नै हामी ल्याउने नै छौँ अनि अब सुरुवात भइसक्यो क्या सुरुवात त भएको छैन अब बिस्तारै बिस्तारै चाहिँ अब हुन्छ नै अब त्यो त अब हुनै पर्छ होइन नहुने कुरा त के भन्दैन अनि दुखी बनाए जस्तो लाग्यो अलिकति नराम्रो पनि फिल भयो होइन यस्तो कुरामा अलिकति प्र्याङ्क नगर्दा हुँदैछ हामीले भने जस्तो भयो नि त्यो कमेन्टहरू हेर्दा चाहिँ आई विश यो साँच्चीकै भएको भए भन्ने कुरा पनि भइरहेको थियो हामीलाई चाहिँ सो त्यही नै हो थ्याङ्क यू सो मच एभ्रीवान एन्ड आई लभ यु अल बाई